यो एउटा स्मार्ट ट्याब जुन हात अगाडि राख्न साथ अन हुन्छ र हटाउन साथ अफ हुन्छ। सो नमस्ते सबैजनालाई, आजको भिडियोमा हामी एउटा अटोमेटिक स्मार्ट ट्याब बनाउन जाँदैछौँ। फर्स्ट अफ अल म लिन्छु एउटा कार्डबोर्ड पिस जसलाई एज अ बेस युज गर्नेछु। त्यसपछि म आर्डिनो न्यानो लिन्छु र हट ग्लु युज गरेर कार्डबोर्डमा चेप्टाइदिन्छु। अब चाहिँ हाम्रो मेन कम्पोनेन्ट अल्ट्रासोनिक सेन्सर जसले हातको मुभमेन्टलाई डिटेक्ट गर्नेछ। अब म यसमा 4वटा वायरलाई सोल्डरिङ गरिदिन्छु र त्यसपछि आर्डिनोको साइडमा चेप्टाइदिन्छु। अब म सिंगल च्यानल रिले मोड्युल लिन्छु र यसको हेल्पले हामी वाटर पम्पलाई अन अफ गर्नेछौँ र यसलाई पनि ग्लु लगाएर फिक्स गरिदिन्छु। अब सबै कम्पोनेन्टहरू चेप्टाएपछि स्किमेटिक्स अनुसार सोल्डरिङ गरिदिन्छु। सो हाम्रो प्रोजेक्ट अलमोस्ट कम्प्लिट भइसक्यो। अब हामी आर्डिनोलाई प्रोग्राम गर्नेछौँ। त्यसको लागि म आर्डिनोलाई ल्यापटपसँग USB केबलको हेल्पले कनेक्ट गर्छु। अनि आर्डिनो आइडी खोल्छु। त्यसपछि करेक्ट बोर्ड र पोर्ट सिलेक्ट गरिसकेपछि अपलोड गरिदिन्छु। हजुरहरूले यसको स्किमेटिक्स र कोड डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब पालो आयो वाटर सिस्टमको। सो म लिन्छु एउटा मिनी वाटर पम्प र पाइप। त्यसपछि पाइपलाई पम्पमा लगाएर टाइटली केबल टाईको हेल्पले बाँधिदिन्छु। अब म एउटा USB केबल लिन्छु र स्किमेटिक्स अनुसार कनेक्ट गरिदिन्छु। फाइनली म एउटा प्लास्टिक कन्टेनर लिन्छु र पुरा सिस्टम त्यसमाथि हट ग्लुको हेल्पले फिक्स गरिदिन्छु।
त्यसपछि म एउटा पावर सप्लाई कनेक्ट गर्छु र कन्टेनरमा पानी भर्छु। सो हाम्रो प्रोजेक्ट रेडी भइसकेको छ र जब म हात अगाडि लग्छु अनि अटोमेटिक पानी आउन थाल्छ र जब हात हटाउँछु अटोमेटिक बन्द हुन्छ। सो आजको लागि यति नै। हजुरलाई यो प्रोजेक्ट बनाउन प्रब्लम भयो भने कमेन्ट गर्न सक्नुहुन्छ र यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सो सी यू इन द नेक्स्ट वान।